नमस्कार, स्वागत छ यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा हुनुहुन्छ। आज पनि उपस्थित भइसकेकी छु म रितु थापा मगर। आजको बसाइमा म एक्लै छैन, आज शुक्रबारको बसाइमा हामीले अतिथिहरू लिएर उपस्थित हुने गर्छौँ। आजको कार्यक्रममा पनि मसँगै अतिथि हुनुहुन्छ, म एक्लै छैन आजको बसाइमा यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नको लागि, त्यस्तै गरेर गीत सङ्गीतको बारेमा फुलाको सारी गर्नको लागि। अनि आजको बसाइमा को हुनुहुन्छ उहाँहरूकै गीत पनि यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ, सन्चै आरामै हुनुहुन्छ होला। सबैभन्दा पहिले त यहाँहरू सबैजनालाई यतिखेर जति पनि मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई तिहारको शुभकामना छ। एकदमै नजिकै नजिकै आइरहेको छ तिहार, तिहारको बारेमा पनि हामीले कुराकानी गर्नेछौँ आजको बसाइमा। बच्चा बेलामा गरिने कुराहरू, पहिला गाउँघरमा गरेका कुराहरू, तिनी कुराहरू पनि आजको बसाइमा गर्नेछौँ। यतिखेर यहाँहरूले हामीलाई यो टेलिभिजन एचडीको पेजबाट हेर्दै हुनुहुन्छ भने पनि कार्यक्रमप्रति सुझाव सल्लाह र प्रतिक्रिया छन् भने लेखिदिनु होला। त्यस्तै गरेर युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि सुझाव सल्लाह छन् भने दिनुहोला। यतिखेर भने म ढिला नगरिकन आजको हाम्रो बसाइमा को हुनुहुन्छ होला भनेर पक्कै पनि यहाँले खुल्दुल खुल्दुल भइरहेको छ होला। म ढिला नगरिकन आजको गायकको परिचयतर्फ लाग्न चाहन्छु। उहाँ लगभग 10 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ। गीतहरू पनि उहाँको एकदमै चर्चित छन्। मैले एकदमै पहिला उहाँसँग भेट्नभन्दा पहिले गाउँमा हुँदा पनि सुनेका गीतहरू पनि छन् केही, यहाँहरूले पनि पक्कै सुन्नुभएको छ होला। यतिखेर भने ढिला नगरिकन परिचयतर्फ लाग्छु। उहाँको उहाँले देख्नुभयो भने त पक्कै यहाँहरूले उहाँलाई चिन्नुहुनेछ। यतिखेर भने आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ राजकुमार बानिया हुनुहुन्छ, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार छ यहाँलाई पनि रितु बहिनी र कार्यक्रम पछ्यौरी। हजुर, पछ्यौरी हेरेर बसिरहनु भएका तमाम नेपाली गीत सङ्गीत पारखे दर्शक श्रोताहरूलाई यो नजिकिँदै गरेको सर्वप्रथम तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र यहाँलाई पनि नमस्कार टक्राउन चाहन्छु। हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना छ तिहारको। थ्याङ्क यू, बहिनीलाई पनि शुभकामना छ। के हुँदैछ आजभोलि, के काम गर्दै हुनुहुन्छ? अब नयाँ खासै अहिले त एउटा नयाँ गीतको तयारीमा लागिरहेको छु, अनि लाइभ दोरीहरू युट्युबमा आइरहेको छ। कोरोनाको कहरले गर्दाखेरिमा पोहोर परारको जस्तो त यसपालिको चाडबाड पक्कै पनि हुँदै भएको छैन, होइन? जे होस् दिनचर्याहरू बितिरहेको छ। अनि कोरोनाको कुरा निकालिहाल्नुभयो, कोरोनामा यतै बस्नुभयो कि गाउँ जानुभयो? कोरोनामा 3 महिना गाउँमा गइयो। गाउँमा गइयो है? हजुर हजुर। कोरोनामा त दोरीहरू चलेनन्, बन्द भयो, यहाँलाई कतिको सजिलो भयो कतिको गाह्रो भयो? अब गाउँमा उकाली ओह्राली होइन, दुःख सुख गरेर हुर्केको एउटा गाउँले ठिटो भएको कारणले गाउँमा गइयो। अब त्यही त हो नि, बाल्यकाललाई सम्झाउने कोसिस गरियो होइन, कामहरू धेरै गरियो, हलो जोतियो, कोदालो खनियो, होइन, धेरै बच्चा बेलामा गर्नुभएको काम फेरि फेरि गरियो। र हाम्रो गाउँमा एउटा कृषि फर्म पनि छ, गाम्बेसी कृषि फर्म, त्यहाँ चाहिँ हामीले विभिन्न किसिमका जस्तै बाख्राहरू होइन, माछाहरू अनि कुखुराहरू पनि के अरे पालेका छौँ। त्यही फर्ममा बिजी भयो भनौँ न समग्रमा। त्यही त, रमाइलै भयो, रमाइलो भयो। जस कोरोनाले बन्द भए पनि हामीलाई गाउँमा फेरि पनि हामीले काम गरेर खान सकिन्छ भन्ने चाहिँ भयो है? भयो भयो। काठमाडौँमा बस्दाखेरि बानी बिग्रेको हुन्छ नि त, काम गरेर खान सकिँदैन कि भन्ने हुन्छ। 1-2 हप्ता त बानी पार्नै गाह्रो भयो, गाह्रो भयो है? त्यही त। अनि के छ गीत सङ्गीतको अहिले, कस्ता कस्ता खालका गीतहरू आउँदैछन् यहाँका? अब एउटा नयाँ गीत छिट्टै आउँदैछ, भिरको कमेरो तिमी छौ र माइलो जीवन छ मेरो, यो गीत आउँदैछ। अब अरू गीतहरू त अब साथीहरूको कसैको मैले लय शब्दहरू गरिरहेको छु होइन, त्यो गीतहरू पनि बिस्तारै आउँदैछ। अहिले समग्रमा हामी कलाकारहरू दोहोरी गायकहरू चाहिँ बढी जसो लाइभ दोरीमा, रितु बहिनी जस्तै गर्नु, रितु बहिनी पनि लाइभ दोरीमा बिजी हुनुहुन्छ नि, त्यसरी हामी पनि त्यही त हो नि, लाइभ दोरी गर्दै हुनुहुन्छ है? अनि मैले भन्नै बिर्सेछु, सर्जक पनि हुनुहुन्छ है यहाँ, लय शब्द आफै गर्नुहुन्छ, मिठो लय शब्द गर्नुहुन्छ, धेरै जस्तो आफूले गर्नुभएका गीतहरूमा आफै लय शब्द बनाउनु भएको छ है? प्रायः जसो गीतहरू आफैले बनाएर गाएको छु। अहिले पछिल्लो समयमा आएको गीत कुन चाहिँ छ यहाँको? मेरो पछिल्लो समयमा आएको गीत हुन त अब तिजका गीतहरू पनि थिए, तिहारका के अरे दसैँका गीतहरू पनि थिए। दसैँको गीत एउटा अहिले दसैँ र तिहारको पनि माहौल छ, तसर्थ तिहार नसकेकै कारणले म दसैँको गीत थियो एउटा,
कृष्ण शताब्दी दाईले सिर्जना गर्नुभएको गीत मीना लामा दिदीको शब्द कृष्ण शताब्दी दाईको संगीतमा रहेको गीत मैले र देवी भारती दिदीले गाएको गीत थियो एउटा आउँला भनेको पक्कै पनि। अनि यहाँलाई हुन्छ नि अहिले त पछिल्लो समयमा गीत गाएरै खाना गीत गाएर बाँच्न त धेरै गाह्रो छ नि त। गाह्रो छ कलाकार यहाँलाई कस्तो लाग्छ अब कलाकार क्षेत्रतिर लाग्दाखेरि यहाँले जति पनि अनुभवहरू बटुल्नु भयो नि होइन दुःख हुन्छ कति धेरै पैसा हुँदैन होइन यस्तो हो अब जुनसुकै फिल्डमा पनि लागेर काम गरेर सफल नहुन्जेलसम्म बाँच्नको लागि गाह्रै छ जुनसुकै फिल्डमा पनि गीत सङ्गीतको क्षेत्रमा मात्रै नभएर गीत सङ्गीतमा चाहिँ अलिकति लगानी गर्नुपर्ने हुन्छ अलि धेरै लगानी गर्नुपर्ने अरू क्षेत्रमा हामीले लगानी गर्नु नपर्ला जागिर गर्दा नपर्ला त्यति अब पैसा हुनेहरूलाई त राम्रै हुन्छ हामी जस्तो गाउँमा कोदालो खन्दै काम गर्दै हुर्केका मान्छेहरूलाई त गाह्रो हुन्छ नि गाह्रो छ जे भए पनि गीत सङ्गीतमै विशुद्ध गीत सङ्गीतमै लागेर बाँच्नको लागि अलिकति गाह्रै छ सफल नहुने जेलसम्म अब केही साइड बिजनेस व्यापारहरू अथवा कुनै साइड जागिरहरू भयो भने पनि अलिकति आधार चाहिँ हुन्छ भन्ने कुरा हो सफल भइसकेपछि फेरि गीत सङ्गीतमा छुट्टै मजा छ सफल हुन गाह्रो छ पक्कै पनि। अनि अहिले यहाँले गीत निकाल्नु भएको छ नि मैले एउटा गीत सुनेको थिएँ पछिल्लो समयमा चिकम प्लस त्यही त यहाँले त्यो गीतमा आफैलाई शब्द बनाउनु भएको छ आफैले बनाउनु भएको छ युट्युब च्यानल चाहिँ आफ्नो बाट हाल्नु भएन राजकुमार बानिया नै युट्युब च्यानलबाट हाले त्यहीबाट हो र मैले हेरेको थिएँ तर अर्कै च्यानल अर्को गीत परेछ कि क्या हो त्यही गीत हो तर अहिले त्यो च्यानल चाहिँ मैले हामी यो टिममा छौँ जस्तै कृष्ण शताब्दी मीना लामा दिदी र म तिनजना भएर त्यो च्यानल चलाछौँ अहिले अर्को नयाँ च्यानल चाहिँ मेरो अफिसियल च्यानल फेरि छुट्टै खोल्दैछु अनि यो च्यानलमा चाहिँ अहिले मैले दसैँको गीत गरिसकेपछि दिदीको नाम राखिदिएको छु मीना क्रिएसन छ पहिला राजकुमार बानिया युट्युब च्यानल थियो त्यसको अहिले नाम चाहिँ चेन्ज गरेर मीना क्रिएसन हामी टिममा तिनजना मिलेर टिम भएर चलाएको भएको नाताले चाहिँ दिदीको नाम अलिक प्लस पोइन्ट होस् भन्ने तरिकाले रिले दोरी भनेर राख्नु भएको छ हजुर अनि यहाँले यो गीत खास कलेजमा सुटिङ गर्नुभएको छ है हजुर चुइकम खाएर फाल्ने प्राग खाएर फाल्ने जताभावी है कसरी सोच्नुभयो यस्तो गीत आफ्नो कलेजको बेलामा आफूले नि त्यस्तै भोगेको भएर यहाँलाई याद आएर हो कि त्योभन्दा पनि यस्तो भयो यो जस्तै धेरैजसो मान्छेहरू चाहिँ धेरैजसो भन्नाले अब 100% मान्छेले जस्तो लाग्छ होइन केटाहरूले पराग खाने जस्तै ड्राइभरहरू हुन्छ नि गाडी चलाउने पेसामा लाग्नेहरू अनि अरू अरू कामहरू गर्ने मान्छेहरूले पनि अब तल आफ्नो तल एउटा हुँदो रहेछ होइन पराग खाने जताततै थुक्ने जस्तै बाथरुमतिर थुक्दिने होइन जस्तै अब सार्वजनिक ठाउँतिर थुक्दिने पराग खाएर फोहोर गरिदिने अनि त्यो एउटा परिपाटी छ अनि त्यसपछि अर्को अब केटीहरूले पनि के गर्छ भने चुइगम खाएर त्यो सार्वजनिक यातायात चढ्दाखेरि पनि सार्वजनिक ठाउँमा पनि अथवा त्यो युज गर्न नपाइने ठाउँमा पनि के गरे भन्छ चुइगम खान्छन् पड्काइदिन्छन् क्या फुफु पारेर त्यो गर्दाखेरि त अर्कालाई डिस्टर्ब हुन्छ नि त होइन त्यस्तो नगर्नु होला भनेर एक किसिमको सन्देश पनि बोकेको हो कलेज पढ्ने साथीहरूले पनि क्लासमा बसेर चुइगम चपाएका धेरै उदाहरणहरू छ होइन परा खाएर क्लासको भित्तामा फालिदिएका कुराहरू धेरै छ थुकेका कुराहरू त्यो कारणले पनि विशेष गरी कलेजमा पढ्ने साथीहरूमा चाहिँ बढी लागु हुन्छ कि भनेर चाहिँ कलेजमै सुटिङ गरेको कलेजमा सुटिङ गरेको कलेज पनि मेरो आफ्नै कलेज हो मैले नै प्लस टू पढेको कलेज राम्रो सफलता पाएँ यो गीतले है युट्युबमा भ्युज पनि मैले धेरै राम्रै देखाएको थिएँ ठिकै भयो राम्रो भयो है हजुर कतिको सन्तोष हुनुहुन्छ अब सन्तोष हुनै पऱ्यो नि दर्शकले जति माया गर्छ त्यही अनुसारको सन्तोष है सकेसम्म धेरै माया गरिदिनु होला भन्ने चाहना हो है हुन्छ यो गीत सुन्न पाइन्छन् होला नि त आज हुन्छ म गाउने कोसिस गर्छु यो गीतलाई गाउनुभन्दा अगाडि चाहिँ हाम्रो टिम छ प्रीति आले दिदी र मैले रबिन लामी छाने र टिका सानीले गाएको गीत हो चारजना मिलेर रिले दोरी म गाउने कोसिस गर्छु स्वर त खासै राम्रो छ मैले सुनेको छु पनि गाउने कोसिस गर्छु हुन्छ हे हे
कान्छी तिम्रो छैन केही नलेज हे पढ्छु भन्छेऊ देशकै टप कलेज जता पनि पड्काउँछेऊ चुइकम चपार जता पनि पड्काउँछेऊ चुइकम चपार दुःख पाउल्यौ न खालि बानी सपार जता पनि पड्काउँछेऊ चुइकम चपार दुःख पाउल्यौ न खालि बानी सपार ए ल है दुःख पाउल्यौ न खालि बानी सपार यस्तै टाइप एकदमै मिठो गीत हुन्छ। यतिखेर भने यहाँले कतिले हेर्नु भएको छ हाम्रो राजकुमार बानियाको गीत? धेरैले हेर्नु भएको छ होला, एकदमै राम्रो गीत छ। यहाँले हेर्नु भएको छैन भने पनि युट्युबमा सर्च गरेर हेरिदिनु होला। यतिखेर भने उहाँकै गीत यहाँहरूको लागि राख्छौँ, हेर्नु भएको छैन भने हेर्नुहोस् अनि मनोरञ्जन लिनुहोस् है त। हजुर चुइकम चपार प्राग चपार होइन यतिखेर यहाँहरूको लागि राख्यौँ। आजको हाम्रो बसाइमा हुनुहुन्छ राजकुमार बानिया, चर्चित गायक अनि सर्जक हुनुहुन्छ। यहाँले थाहा पाइसक्नुभएको छ, चिनिसक्नुभएको छ, उहाँको गीत पनि धेरैले हेर्ने गर्नुभएको पनि छ होला। उहाँले पछिल्लो समयमा लाइभ दोहोरीहरू पनि गर्दै आउनुभएको छ, यहाँले हेर्न सक्नुहुन्छ। उहाँसँगै आजको बसाइमा कुराकानी गरिरहेका छौँ। अस्ति साथीहरू भनिरहनु भएको थियो अतिथि ल्याए पनि हामीसँग पनि फोनमा कुरा पनि गर्नुपर्छ है, फोन लिने पनि गर्नुहोला भनेर भन्नुभएको थियो। तर आज विभिन्न खालका समस्याको कारण आज हामीले फोन लिन सकिरहेका छैनौँ। अर्को हप्ता पक्कै पनि अतिथिसँगै यहाँहरूको फोन पनि लिनेछौँ। आजको बसाइमा चाहिँ मन नदुखाउनु होला भन्न चाहन्छु। यतिखेर भने फेरि जोड्न चाहन्छु आजको हाम्रो अतिथि हुनुहुन्छ नि राजकुमार बानिया, उहाँसँगैको कुरा है त। अनि अरू तिहारको बारेमा के छ, यहाँको कता जाँदै हुनुहुन्छ? तिहारमा गाउँतिरै हुन्छ होला, गाउँतिर जानुहुन्छ टिका लगाउन? हजुर हजुर। ए अनि यहाँ त 10 वर्ष भइसक्यो क्षेत्रमा लागेको है? लगभग 10 वर्ष भइसक्यो। कतिको दुःख गर्नु पर्यो यहाँले, सङ्घर्षहरू कतिको गर्नु पर्यो? होइन कोही त हुन्छ नि एकदमै धेरै दुःख पाउने हुन्छ नि त, यहाँले कतिको दुःख पाउनुभयो? धेरै दुःख पाएको कलाकार मध्येमा, सङ्घर्ष गरेको कलाकार मध्येमा म पनि पर्छु होला जस्तो। सङ्घर्ष एकदमै गर्नु भएको छ तर चाहे जति सफलता मिलेको छैन एकदम। अब हामी गर्दै जाने हो, कतिखेर लक लाग्छ भन्ने कुरा पनि हुँदो रहेछ। त्यही त होइन, 8-10 वर्ष मैले देखेको भोगेको, 8-10 वर्ष, 10-12 वर्ष, 15 वर्ष जसले पनि सङ्घर्ष गरेको हुनुहुँदो रहेछ, हामीभन्दा अग्रज कलाकारहरूले पनि बुझेको है। पक्कै पनि यहाँ पनि एकदमै सफलता पाइरहनु भएको छ, यहाँहरूको गीतहरू राम्रो भइरहेको छ। होइन मैले जति सोचेर काम गरेको छु त्यो अनुसारले प्रतिफल पाएको छैन, होइन जे भए पनि निरन्तर त दिइरहेको छु, लागिरहेको छु। अब 10 वर्ष, 8-9 वर्ष, 10 वर्ष बिताउनु भनेको पनि एउटा फिल्डमा लागेर ठुलो कुरो हो, होइन विदेशै गइया भए काठमाडौँमै घर फर्किन्थ्यो होला है। पक्कै पनि, पक्कै। गीत सङ्गीतमा लाएर दर्शक श्रोताहरूले पत्याउनुहुन्छ आफ्नो प्रतिभालाई, तपाईँहरू सामु सेयर गरिसकेपछि त्यो मेरो प्रतिभाबाट र मेरो सिर्जनाबाट तपाईँहरूले पनि केही पाठ सिक्नुहुनेछ कि भन्ने उद्देश्यले मैले प्रायःजसो समाजको यथार्थ विषयवस्तुहरूलाई नै गीत सङ्गीतमा उठाउने कोसिस गरिरहेको हुन्छु, होइन त्यो तरिकाले हेरौँ दर्शक श्रोताहरूले अहिले नदिएको माए पछि पक्कै पनि राम्रै तरिकाले दिनुहुन्छ होला भन्ने आशामा बिताइरहेका छौँ, भनौँ न लागिरहेका छौँ। पक्कै पनि है, अहिले टिकटकतिर अहिले त गीतहरू टिकटकतिर चल्यो भने मात्रै युट्युबमा भ्यू जान्छ भन्ने पनि छ, यहाँलाई कस्तो लाग्छ त्यो? एकदमै हो, अब जमाना प्रविधिले फड्को मारिसकेको छ क्या, होइन जमाना अनुसार र प्रविधि अनुसार हामी चल्नुपर्ने हो, हामी चल्ने कोसिस त गरिरहेका छौँ, होइन टिकटक अब जस्तै फेसबुक आए, फेसबुकले अब दुनियाँलाई के अरे जोड्ने काम गरे, होइन फेसबुकबाट पनि एउटा गीत सङ्गीतलाई चाहिँ के अरे प्रचार प्रसार गर्नको लागि ठुलो टेवा पुग्यो। अहिले फेसबुकभन्दा पनि टिकटक गीत सङ्गीत प्रचार प्रसार गर्ने माध्यमै टिकटक हो। टेलिभिजनमा अब प्रोमो बजाइन्थ्यो, रेडियो नेपालबाट गीत बज्थ्यो, एफएमबाट गीत बजाइन्थ्यो, होइन अब अहिले अब टिकटकमा एकटुक्का गीत सुनेको भरमा दर्शक श्रोताले कुन चाहिँ गीत चल्यो, कुन चाहिँ गीतलाई माया गर्ने, कुन चाहिँ गीतलाई नगर्ने भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। पक्कै पनि, कतिपय साथीहरूले टिकटकमा हेरेर म युट्युबमा आएको गीत हेर्न भनेर युट्युबको गीततिर कमेन्ट गरिरहनुहुन्छ है? हजुर हजुर हजुर, मैले जस्तै यही चुइकम भर्सेस परागमा पनि हजुर टिकटकको कुराहरूलाई थोरै उठाएको थिएँ,
कामै तिम्रो चोक चोकमा धाउने नक्कल पार्ने टिकटक बनाउने जता पनि पड्काउँछौ सुइकाउँछ पार होइन केटीहरूको कामै अहिले धेरै जसो केटाहरू भन्दा पनि केटीहरू चाहिँ बढी टिकटकमा अलिकति झुम्मिएको हो कि जस्तो लागेर बनाएको थिएँ पाइँदैन है त्यस्तो भन्न पाइँदैन केटीमा केटाहरूको पनि म कति धेरै देखिरहेको छु केटाको पक्षमा हुनुहुन्छ है भन्ने आफ्नो काम केटाहरू भन्दा केटीहरू बढी नै हो होइन हो मैले हाँसो मात्रै गरेको नक्कल पार्ने कुरामा पनि केटीहरू अगाडि नै हो होइन टिकटक बनाउने कुरामा पनि केटीहरू अगाडि नै हो मैले भन्न खोजेको आफ्नो कामलाई पनि बिर्सन भएन भएन होइन एक साथै टिकटक मात्रै बनाउने अनि चुइगम मात्रै पड्काउने होइन त्यो गरेर भएन भन्ने कुराहरू त्यही त कता कता कुराहरू सुनिन्छ टिकटकले विकृति पनि ल्याएको एकदम टिकटकले जस्तै अब आफू को हो र आफूले गर्ने काम के हो भन्ने कुरै बिर्साएको हुन्छ क्या टिकटक हेर्न थालेपछि त्यत्तिकै समय जान्छ आफ्नो त्यो पढिरहेको विद्यार्थीहरूलाई टिकटक भइसकेपछि उसलाई बुक पनि चाहिँदैन होइन उसलाई पढाइतिर ध्यानै गएको हुँदैन कि त्यो कारणले पनि हो पक्कै पनि अनि अब हामी तिहार नजिकिँदैछ तिहारको बारेमा थोरै कुराकानी गरौँ तिहारमा देउसी भैलो खेल्नुहुन्थ्यो होला है गाउँतिर हुँदाखेरि गाउँमा सानो हुँदाखेरिमा त एकदमै खेलियो नि अल्लो गाउँदेखि पल्लो गाउँ अल्लो डाँडादेखि पल्लो डाँडा होइन धेरै देउसी भैलो खेलेर हिँडियो धेरै गीतहरू गाइयो धेरै भट्ट्याइयो अहिले सम्झिँदा त अब त्यो दिनहरू सम्झना बाहेकहरू के नै छ र होइन अहिले यो वर्ष अब देउसी भैलो खेल्दाखेरि हुन्छ नि देउसी भैलो खेल्न जाँदाखेरि रमाइलो पल हुन्छ नि यहाँले सम्झिनु पर्दाखेरि कुन पल सम्झिनुहुन्छ त्यस्तो कुनै रमाइलो पल छ रमाइलो पल भनौँ कि अब त्यो दुःखको पल भनौँ होइन गाउँमा छँदाखेरिमा देउसी भैलो एकदमै खेलिन्थ्यो हाम्रो गाउँ छोडेर चाहिँ हामी एक डाँडाभन्दा पारिपट्टि गाउँमा पनि देउसी भैलो खेल्न गइन्थ्यो क्या वर्षैपछि गइन्थ्यो अनि हामी चाहिँ बच्चा बच्चा थियौँ दाईहरू मेरो दाई पनि गीत गाउनुहुन्छ होइन दाईको स्वर मेरोभन्दा पनि राम्रो छ दाईले अहिले यहीँ किबोर्ड क्लास गराउनुहुन्छ किबोर्ड सिकाउनुहुन्छ अनि दाईहरूले चाहिँ हामीलाई बच्चामा हुँदाखेरि त्यो पारी पारी जाँदाखेरि टाढा जाँदाखेरि लिएर जानु हुन्थेन क्या हामी चाहिँ भागी भागी जान्थ्यौँ अनि त्यो बोरामा चाहिँ के हुन्थ्यो भने रोटी बोक्ने चामल बोक्ने काम चाहिँ हामीले गर्थ्यौँ होइन अनि त्यसपछि अनि पछि पछि अलिक ठुलो भइसकेपछि चाहिँ फकाएर दाईहरू लिएर जान्थ्यो फकाएर भन्दा पनि अब आफै जानुपर्छ भन्ने तरिकाले गइन्थ्यो देउसी भैलो खेलिन्थ्यो भट्ट्याइन्थ्यो गीत गाइन्थ्यो अनि फर्केर आउँदाखेरि चाहिँ अब हामी फेरि मगर गाउँमा गइन्थ्यो क्या देउसी भैलो खेल्न रितु बहिनी पनि मगर हुनुहुन्छ होइन फेरि त्यस्तो यसलाई विवाद गर्न खोजेको भन्ने कुराहरू नसम्झिनु होला अनि त्यतातिर चाहिँ के हुन्थ्यो भने अब यो हुन्छ नि त कोदोको रक्सीहरू बढी जस्तो पाइन्थ्यो नि त होइन रितु बहिनीको गाउँतिर के पाइन्छ कसो पाइन्छ पाइन्छ हाम्रोमा भन्दा त्यता पाइन्थ्यो हाम्रो त अब अलिकति बानिया भइसकेपछि हाम्रोतिर चाहिँ त्यस्तो पार्ने होइन अलि पहिला थियो नि त त्यस्तो छेत्री बाहुनकोमा रक्सी नपार्ने पहिला चाहिँ त्यस्तो थियो त्यही भएर यहाँहरू मगर गाउँमा जानुहुन्थ्यो रक्सीहरू अनि त्यसपछि साथीहरूले चाहिँ साथीहरूलाई कन्ट्रोल गर्नै नसक्ने के भित्रभित्र गएर खाइदिने अनि एकदमै झगडा पर्ने बाटोमा फर्केर आउँदाखेरि त सबैजना झगडा पर्ने हुन्थ्यो क्या त्यसलाई अब रमाइलो पल भनौँ झगडा गर्नु हो म त गरिनँ म छुट्याउने पक्षमा अनि त्यसपछि त्यसरी झगडा गर्दाखेरि अब भिरको बाटो हुन्थ्यो नि त गाउँतिर त त्यो चामलको बोरा पनि भिरतिर फालिदिने हुन्थ्यो होइन त्यो रमाइलो पल भनौँ कि नरमाइलो एक तरिकाले सोद्धाखेरि रमाइलो पल हो होइन अर्को तरिकाले सोद्धाखेरि साथी साथी बाँच्दाखेरिमा नराम्रो पल हो त्यही त त्यही हो आज धेरै कुराकानी गर्न मन थियो यहाँ आज एकदमै अलिकति समस्याका कारण हामी कार्यक्रम अलिकति ढिला उपस्थित भइयो आजको बसाइ अलिकति ढिला सुरु भयो त्यही भएर माफी चाहन्छु आज हेर्नुहोस् न दुई शब्द कुरा गर्न पाएको छैन टाइम गइसकेको छ यहाँले अब दसैँ तिहार त देउसी भैलो त खेल्नुभयो अहिले हुन्छ नि याद हुन्छ कुनै गीत हामीले गाउँमा गाउने हुनुहुन्छ नि भैलोमा टिपिकल गीत त्यस्तो कुनै गीत छ अहिले सम्झिन सक्नुहुन्छ त्यतिखेर त्यही अग्रज दाईहरूकै गीतहरू गाइन्थ्यो होइन
खासै भैलकै भन्ने चाहिँ छैन है। गाउँतिर हुन्छ नि त भैलो खेल्दा के गीतहरू गाउने आफैले बनाएर पनि गाइन्छ नि त, त्यस्तो चाहिँ छैन है, बिर्सियो है, कता कता पुग्यो कता कता। अब के छ तयारी यहाँको यसभन्दा अगाडि? छिटै आउने त्यही भिरको कमेरो भन्ने गीत मैले र देवी भन्ने दिदीले गाएको छु। यो गीतमा हाम्रो अब आउने गीत सुनौँ न त, थोरै समय छट्टो छ। यो गीतमा सरोज अधिकारी सरलाई र हाम्रो के अरे हाम्रो सापकोटा सर हुनुहुन्छ होइन, यो गीत चाहिँ उहाँहरूकै युट्युब च्यानलबाट गर्दैछौँ हामीले, गाउने खुसी होस्। हे सँगै हिँड्दा मायाको बाटो बने तिमी मुटुको एक पाटो, भिरको कमेरो तिमी छौ र मायालु जीवन छ मेरो, तिमी छौ र मायालु जीवन छ मेरो। पक्कै पनि यहाँको गीतले सोचेभन्दा धेरै सफलता पाओस् हाम्रो तर्फबाट शुभकामना छ। अनि आज धेरै कुरा कहानी गर्न मन थियो यहाँहरूको, यहाँको अझ अतीतहरू पनि सम्झिन मन थियो हामीलाई, 10 वर्ष कसरी आउनुभयो, कहाँ कहाँ के भयो भनेर धेरै कुरा गर्न बाँकी नै थियो। तर पनि आजको बसाइमा समय छोटो भएको कारण बिदा भागेर जानुपर्ने बेला भइसकेको छ। के भन्न चाहनुहुन्छ यहाँ? अब ऋतु बहिनीलाई यो कार्यक्रममा आएर मेरो मनका कुराहरू राख्नको लागि एउटा अवसर दिनुभएकोमा आफैमा पनि मिठो आवाजको धनी हुनुहुन्छ ऋतु बहिनी। त्यसै गरी नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा लागिरहनु भएको छ, धेरै हिट गीतहरू बजाउनु छ ऋतु बहिनी। मैले बहिनीको बारेमा बयान छोटो शब्दमा गरेँ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई मेरा गीत सङ्गीतहरू हुन त समाजको यथार्थ विषयवस्तुसँग सम्बन्धित छन्, मेरा गीत सङ्गीतहरू हेर्नुभएको छैन भने युट्युबमा राजकुमार बानियाँ सर्च गरेर हेर्नुहोला, अनुरोध गर्न चाहन्छु। र अब आउने नयाँ गीतलाई पनि यहाँहरूले माया गरिदिनु होला, यहाँहरूको माया बिनाको हाम्रो सङ्घर्ष कुनै अर्थ हुँदैन, तसर्थ तपाईँहरूकै लागि हामीले दुःख गरेका छौँ। हाम्रा भगवान् भनेकै तपाईँहरू हो, हामीलाई टिकाउने भनेकै तपाईँहरू हो। दर्शक श्रोताहरूलाई सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद हामीले दिएको निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रममा आउनुभयो। थोरै भए पनि कुराकानी गर्न पाइयो, अर्को पटक अलि समयमा आएर धेरै कुराकानी गर्नुपर्छ है। हजुर, तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। राजकुमार बानी हुनुहुन्थ्यो आजको हाम्रो अतिथि, उहाँको गीतहरू हेर्नु भएको छैन भने युट्युबमा राजकुमार बानी सर्च गरेर हेर्नुहोला। र यतिखेरसम्म यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो तपाईँ तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखीलाई, पारखी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आजको हाम्रो कार्यक्रममा आइदिनु हुने आदरणीय दाई राजकुमार बानिया दाईलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।